कार्तिक कृष्ण पक्ष पंचमी तिथि दिन खरना यानी नहा खान मनाने पर्च यानी नहाएर खाने पर्च चोखो खाना शुद्ध खाना खाने पर्च भगवान छठी माई को नाम लेकर षष्ठी तिथि को खरना हुन्छ जुन दिन खीर पूरी चढ़ाने पर्च छठी माई को व्रतधारी उपवास बस्छ बेलुका चढ़ाएर छठी माई को प्रसाद वितरण गर्ने हुन्छ र खाने हुन्छ र षष्ठी तिथि को बेलुका 2 बजे खजुरी ठेकुआ ऊख मुरई अरुई आदि प्रसाद सामग्री केरा समतोला सेव लिएर गंगा जी को किनारे गए 2-4 घंटा सूर्यदेव का आराधना में बस्ने हुन्छ। त्यो पछि जब सूर्यास्त हुन्छ सूर्यास्तपति फेरि सूर्यास्त को नमस्कार गरी ढोकेर फेरि घर बेलुका फर्किने हुन्छ। पुनः घर गएर फेरि घर में छठी माई को पूजा गर्नु हुन्छ। जो हाथी कोसिया मानेको हुन्छ त्यो हाथी कोसिया बाल्छ पूजा गर्छ। फेरि बिहानै 2 बजे राति हाथी कोसिया लिएर आएर गंगा किनारे फेरि सूर्यको आराधना गर्ने र बत्ती बाल्ने हाथीको पूजा गर्ने हाथी कोसियाको त्योपछि फेरि त्यो प्रसाद सामग्री लिएर घर जाने अर्को प्रसाद सामग्री लिएर फेरि घाटमा आउने 4 बजे बिहानै त्यो बेल बिहान फेरि 7 बजे सूर्यको अर्घ दिने आराधना गर्ने त्योपछि हामी पूजा समाप्त गर्छौँ र अरू आफ्नो घर देवता ग्राम देवता कुल देवताको पूजा पाठ गरेर त्योपछि हामी अञ्जलमै मिल्ने प्रारम्भ गर्छौँ। वहाँ हमलाई हेटौ नगरपालिका खबर ब्रेक टीवी हरेक खबर विशेष खबर।